नायिका तथा निर्देशक दीपाश्री निरौलाको आज जन्मदिन। विक्रम सम्वत 2032 साल भाद्रौ 7 गते विराटनगरमा जन्मनुभएकी दीपाश्री निरौलाले नेपाली रेडियो नाटकबाट आफ्नो अभिनय सुरु गरेकी थिइन्। दीपकराज गिरीसँग रामविलास र धनिया कार्यक्रम मार्फत चर्चामा आएकी दीपाले त्यसपछि तितो सत्य नामक हास्य सिरियलमा काम गरिन्। नेपाली चलचित्र क्षेत्रमा महिला निर्देशकको उपस्थिति न्यून छ, त्यही न्यून संख्याबाट पनि सफल श्रेणीमा पर्सिन् दीपाश्री निरौला। दीपाश्रीको निर्देशनमा तयार भएका चलचित्रहरूले बक्स अफिसमा धमका पिट्न सफल पनि भएका छन्। उनको निर्देशनमा तयार भएका छक्का पञ्जाका 3 सिरिज नै सर्वाधिक कमाई गर्ने चलचित्र पनि हुन्। आज उनै दीपाको जन्मदिन भव्यताको साथ मनाइरहँदा उनलाई जन्मदिनको शुभकामना दिन सञ्चारकर्मी ऋषि धमला साथै थुप्रै कलाकारहरू शुभकामना शुभेच्छा प्रकट गर्न उपस्थित भएका थिए। यसैबीच जन्मदिनको अवसरमा उनका सबैभन्दा नजिकका साथी दीपकराज गिरीले मेरो एउटा साथी छिन् भन्ने कविता प्रस्तुत गर्दै गर्दा दीपाश्रीका आँखा रसाए। उनी निकै भावुक भइन् र रोइन्। दीपाश्रीले आफू 46 वर्षमा प्रवेश गरेको जानकारी दिँदै भनिन्, जन्मिने बित्तिकै बच्चा रुन्छ, यसैले त हामी कति बेला रुन्छौं कति बेला हाँस्छौं। कलाकारहरूलाई ताली र गाली दुवै चाहिन्छ। मैले यो क्षेत्रमा प्रवेश गरेपछि धेरै साथीहरू पाएको छु र अगाडि बढेको छु। उनै दीपाश्रीलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना। भगवान रामलाई पनि उतार चढाव भएको थिए, भगवान कृष्णलाई पनि भएको थिए। हामी त मान्छे हो, उहाँले सृजना गरेका मान्छे हो। त्यस कारणले गर्दाखेरि ती भगवानहरूलाई पनि धन्यवाद दिन्छु कि त्यस्तै भगवान रूपी अनुहारहरू मेरो साथी बनाएर मलाई पठाइदिनु भयो। एकदम अहिले कहिले भर्खरै भन्नुभयो, धेरैजनाले भनेपछि कसले भने भन्ने आफ्नो हो। हामीले पछिल्ला चलचित्रहरू सफल हुनुमा हामी सबैको आफ्नो थोरै योगदान छ। त्यसमध्ये दिपादिको सबैभन्दा राम्रो योगदान छ। हामी सबैको लागि गौरवको विषय हो। म अब पहिलो पटक आएको छु। पहिलो पटक ऋषिदाई आउनु भएको छ। त्यसैले अर्को वर्ष चाहिँ मैले कन्यादान गर्न पाऊँ है। अर्को वर्ष चाहिँ कन्यादान गर्ने ऋषिदाईलाई रहर छ। ऋषिदाईलाई जेठी सासूको कन्यादान गर्ने रहर। तपाईँ बोल्नुहोस्, केही बोल्नुहोस्। यो बिचमा दीपकराज गिरी त अहिलेसम्म बोल्नु भन्दाखेरि कस्नुभयो अड्डी। अब तपाईँको आवाजमा हड्डी छ नि। त्यसो भए एउटा क्यारिकेचर गर्नुहोस्। छातीमाथि ढुङ्गा राखी हाँस्नुभएको छ नि। यो गीत त भक्त राजा कार्याले गाउनु भएको हो नि त। तपाईँलाई थाहा नै थिएन। ऋषिदाई के भन्न चाहनु? मेरो अत्यन्त प्रिय मित्र राजा राजेन्द्र। हाम्रो देशमा राज संस्था छैन, तर राजा राजेन्द्रको नाम एकदम प्रख्यात छ। सबैले भन्न थाले यो देशमा हाँस्य व्यङ्ग्य क्षेत्रमा पछिल्लो समय पछिल्लो पुस्ताले अत्यन्त मन पराएको व्यक्तित्व। त्यस कारणले तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। दिपेन्द्रजी मेरो अत्यन्त मिल्ने साथी, अत्यन्त मेरो पत्रकारिता दिपेन्द्रजी र मेरो सम्बन्ध उहाँको चाहिँ पारिवारिक सम्बन्ध पनि छ। र गोपाल गोरेगाईसँग मेरो पत्रकारिताको सुरुवातको दिनहरू अझै पनि म झझल्कोले छ नि याद गरिरहेको। त्यसैले आज हाम्रो बिचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। दिपेन्द्रजीले मलाई बोलाउनु भयो। अब रेडियो अडियोको कार्यक्रम नआउँ भने पनि उहाँलाई मैले हार्नै सक्दिनँ। जहाँ पुगेर पनि मैले आइपुग्नै पर्छ। फेरि राजा राजेन्द्रले सञ्चालन गरेको कार्यक्रममा म ऋषि धमला आइपुगिनँ भने त्यसको महत्त्व र प्रभाव त्यसैले आज यस्तो अग्र व्यक्तित्व हुनुहुन्छ। रिपोर्टर्स क्लबमा बहस गऱ्यो, तर मेरो प्रिय मित्र चाहिँ जानु भएन त्यहाँ। त्यसैले आज रिपोर्टर्स क्लब नेपालको गाई जात्रा खल्लो पनि भयो। 2जना व्यक्तित्व त्यहाँ देखिएनन्। किन देखिएनन् भनेर यसो हेरेको त आज दीपाश्री निरौलाको ह्याप्पी बर्थडे। दीपकराज गिरी मेरो परम मित्र कहाँ जानुभयो भनेर खोजिरहँदाखेरि त यहाँ पो आइपुग्नुभयो। त्यसैले म सर्वप्रथम दीपाश्री निरौलाजी अत्यन्त
सफल असल सबै कुराले पोख्छ। नेपाली चलचित्र क्षेत्रमा हास्यव्यङ्ग्य क्षेत्रमा हामी सबैले होइन माइक त आउने जाने गरिरहेका छ नि। नेपालका 3 करोड जनताले नेपालको 3 करोड जनताले अत्यन्त मन पराएको कलाकार दिपाश्री निरौलाको आज जन्मदिनको दिन हामी सबैले दिपाजीलाई सुस्वास्थ्य दीर्घायुको सफलताको शुभकामना गरौँ। दिपाजी तपाईँ हामी सबैको मात्र होइन, यो संसारले नेपालीहरूले जहाँ छन् जहिले पनि तपाईँलाई अत्यन्त सम्मान गर्छन्। त्यसैले तपाईँको ह्याप्पी बर्थडेको दिनमा आइपुगेको छु तपाईँलाई सफलताको शुभकामना दिन, तपाईँको यात्रालाई सहयोग गर्न र तपाईँले जुन किसिमको नाम कमाउनु भएको छ, जुन किसिमको काम गर्नुभएको छ नेपाली चलचित्र क्षेत्रमा हास्यव्यङ्ग्य क्षेत्रमा, यो हामी सबैको लागि उदाहरणीय अनुकरणीय र हामीले आत्मसात नगरिकन सुखै छैन। किनभने यो पुस्ताले तपाईँलाई अत्यन्त सम्मान गरेको टिम, तपाईँको टिम छ किरण दाई अहिले रिपोर्टर्स क्लबमा उहाँले धेरै राम्रो कुरा गर्नुभयो र उहाँले गरेको कुराहरूलाई आज म त के भन्नु त्यसको प्रशंसा गर्ने शब्दै छैन किरण दाई मसँग। त्यसैले अब सबैलाई म एकमुष्टले स्वागत गर्न चाहन्छु र सबैप्रति मेरो सम्मान छ, आदर छ। दिपाजीप्रति पनि दिपाजीले गरेको नेपाली चलचित्र क्षेत्रमा पुर्याएको योगदानको म जहिले पनि उच्च प्रशंसक हुँ। म जहिले पनि उहाँलाई स्यालुट गर्छु, अभिनन्दन गर्छु। किनभने एउटा नारी भएर उहाँले नेपाली चलचित्रलाई जुन किसिमको नेतृत्व दिनुभएको छ, उहाँले बनाएका चलचित्रहरू सबै सुपर हिट भए, उहाँले गरेका कामहरू सबै सफल भए। त्यसैले आज हामी सबै उहाँलाई शुभकामना दिन आएका छौँ। दिपेन्द्रजी तपाईँलाई म स्यालुट गर्न चाहन्छु, तपाईँले राम्रो काम यो सबै व्यक्तित्वहरूलाई म एकमुष्टले चाहिँ हृदयदेखि नै सम्मान गर्दै अभिनन्दन गर्दै के भन्न चाहन्छु भन्दाखेरि आज गाई जात्रा हो, हास्यव्यङ्ग्य गर्नु छ। राजा राजेन्द्रले जस्तो मलाई हास्यव्यङ्ग्य गर्न आउँदैन, तर नेपाली पत्रकारितामा, नेपाली राजनीतिक क्षेत्रमा, नेपालका आर्थिक सामाजिक कूटनीतिक हरेक क्षेत्रमा छ नि विभिन्न व्यक्तिको विभिन्न भूमिका हुन्छ। पछिल्लो समय नेपाली राजनीतिमा अब मेरो पनि केपी शर्मा धेरै राम्रो सम्बन्ध छ, निकट सम्बन्ध छ। किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि मैले 3 पटक अन्तर्वार्ता लिने मौका मिल्यो होइन। उहाँसँग मेरो निकटता, आत्मीयता, एउटा जर्नलिस्टको जुन सम्बन्ध पोलिटिसियनसँग हुन्छ त्यो सम्बन्ध छ। केपी शर्मा ओली आज तपाईँहरूको लागि चाहिँ एउटा कन्टेन्ट बन्नुभएको छ। त्यो कुरा सबैले भनेका छन्। केपी शर्मा ओली उहाँको भिजन, उहाँको मिसन, उहाँको एजेन्डा, उहाँको सफलता आफ्नो ठाउँमा छ। नेपाली राजनीतिमा उहाँले गरेको योगदान, उहाँले प्रधानमन्त्री हुँदाखेरि गरेको विकास, समृद्धि, पानी जहाँदेखि हामी बसमा पनि थियो होइन, अब रेलको कुराहरू त्यो सबै आउने पुस्ताले समीक्षाको विषय बनाउला। उहाँले कति राम्रो काम गर्नुभयो, कति गर्न सक्नु भएन। तर तपाईँहरूको लागि चाहिँ केपी शर्मा ओली भगवान् भए हास्य कलाकारको लागि उहाँले यति कन्टेन्ट दिनुभएको छ, त्यो कुरा तपाईँले कहिले पनि सक्दैन। आज दीपक राज गिरी र दिपाश्री निरौला भन्दा पनि केपी शर्मा ओलीले बोलेको कुरा किन बढी फोकस हुन्छ, किन बढी समाचार बन्छ, बढी किन टिकटक बन्छ, किन त्यो बहसको विषय बन्छ? उहाँ त्यस्तो व्यक्तित्व केपी शर्मा अब मेरो बारेमा भन्छु आयो नेपाली पत्रकारितामा मैले पत्रकारिता सुरु गरेको आज पनि मैले रिपोर्टर्स क्लब नेपालमा भनेको कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता दिएर पहिलो अन्तर्वार्ता दिएर मैले पत्रकारिता सुरु गरेँ। रिपोर्टर्स क्लबको पहिलो व्यक्ति पनि कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबको उद्घाटन गर्नुभयो। कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबमा आएर 2054 साल चैत्र 17 गते घोषणा गर्नुभएको थियो, अहिलेसम्म मैले चुनाव जितेको छैन ऋषि बाबु भने मलाई ऋषि बाबु म एकपटक चुनाव जित्न चाहन्छु र यो देशको प्रधानमन्त्री बन्न चाहन्छु भन्नुभएको थियो। ठ्याक्कै 2056 सालमा उहाँ वीरगन्जबाट चुनाव पनि जित्नुभयो र प्रधानमन्त्री हुनुभयो। धेरै किसिमको मेरो राजनीतिकहरूसँगको सम्बन्ध, कलाकारसँगको सम्बन्ध। अब नेपालको कला क्षेत्रको कुरा गर्नुहुन्छ, हास्यव्यङ्ग्य क्षेत्रको कुरा गर्नु दिपेन्द्रजीलाई थाहा छ। तपाईँले रेडियो अडियो ल्याइदिनु भयो, धेरैले यहाँ आएर आफ्नो कुरा राख्न पाए। तर रिपोर्टर्स क्लब नेपाल एउटा यस्तो उद्यम थलो हो, एउटा यस्तो साझा मञ्च हो। आज म गाई जात्राको दिन पनि भन्छु सबैलाई साक्षी राखेर नेपालका सबै क्षेत्रको कलाकारहरूलाई एकै ठाउँमा राखेर बस्ने ठाउँ पनि पर्छ। रिपोर्टर्स क्लब आइसकेपछि त्यो किसिमको ट्रेन्ड बस्यो नेपाली पत्रकारितामा र रिपोर्टर्स क्लब नेपालले मलाई याद छ कलाकारले बोलेको न्युज पनि मेन न्युज भएको छ क्या। हामी कहाँ कहिले पनि कलाकारले बोलेका कुराहरूलाई जहिले पनि चलचित्रको पेजमै, चलचित्र मनोरञ्जनकै पेजमा लगेर न्युज राख्ने प्रचलन थियो।
यसलाई मनोरञ्जनको रूपमा अगाडि बढाउँ। तर रिपोर्टर्स क्लब नेपालमा चुनावको बेलामा होस्, द्वन्द्वको बेलामा होस्, संविधान सभाको निर्वाचनमा होस् अथवा लोकतन्त्रको पक्षमा कलाकारहरूले बोलेका कुराहरूलाई लिएर मेन न्युज बनेको थियो। मेन न्युज त्यो चाहिँ हामी सबैको लागि पनि नयाँ खुराक हो। किन भन्दाखेरि समाचार भनेको छ नि, जहिले पनि मनोरञ्जन कला दिपकजीको न्युज, दिपा शेर्पीजीको न्युज होइन, माग्ने बुढाको न्युज अथवा मेरा प्रिय मित्रहरू सबैको न्युज छ नि। मैले कलाकारहरूको न्युजलाई मैले चाहिँ फ्रन्ट पेजमा न्युज राख्न सक्यो भने, फ्रन्ट पेजमा स्थान दिन सक्यो भने तपाईँप्रति मेरो सम्मान हुन्छ। हामी कहाँ के छ मनोरञ्जन पेजमा मात्र लगाएर चलाउँछ नि त दमनजी होइन। त्यसरी दमनजीले बोलेको कुरो मैले मेन न्युज बनायो भने त समाचार हुन्छ। किरण दाइले बोलेको कुरो मैले मेन न्युज बनाउन सक्नु पऱ्यो नि त। मेरो सोच चाहिँ अब त्यतातिर गएको छ। त्यसैले समग्र नेपाल आज म घोषणा गर्न चाहन्छु, रेडियो अडियोको यो स्टुडियोमा यो भवनमा उपस्थित भएर ऋषि धमलाको पत्रकारिता, म रेडियोमा काम गर्छु, टेलिभिजनमा काम गर्छु, सोसियल मिडियामा काम गर्छु, अनलाइनमा काम गर्छु, रिपोर्टर्स क्लबमा, प्रिन्ट मिडियामा काम गर्छु। मैले नेतृत्व गरेको सबै मिडियामा मेरो एउटा आज एउटा साझा सङ्कल्प छ। आज गाई जात्रा यसलाई फेरि हाँसी मजाको रूपमा नलिउँ, यो एउटा सिरियस कुरा मैले उठान गरेको छु। किनभने यहाँ सबै गण्यमान्य व्यक्तित्व भएको कारण किवेन्द्रजीले मलाई यो मौका दिनुभयो। आगामी दिनमा मैले काम गर्ने संस्थाहरूलाई, मैले नेतृत्व दिएको संस्थाहरूलाई, प्राइम टाइम टेलिभिजन, नेपाली रेडियो नेटवर्क अथवा रेडियो जननारायण अथवा रिपोर्टर्स क्लब अथवा reportersnepal.com अथवा मैले काम गर्ने उसबाट धेरै प्रिन्ट मिडियाहरू छ, म अहिले नाम लिन चाहन्न। दिव्य दर्शन टेलिभिजन, म 2टा टेलिभिजनको नेतृत्व गर्छु। यी दुवै मिडिया मात्र होइन, सबै मिडियामा अब तपाईँहरूको एजेन्डा राष्ट्रिय एजेन्डा पर्नेछ। तपाईँले गरेको काम र मेरो हिरो भनेको छ नि त्यो दिनको हिरो हो। आजको हिरो मेरो लागि दिपाश्री हो। एजेन्डाको कुरा गर्नु अब आज ह्याप्पी बर्थडे हो, अरू देशमा भएको भए कलाकारहरू सेलिब्रेटी कस्तो किसिमको समाचार बनाउन हामीले जानुपर्छ। यसलाई पोजिटिभली लिनुपर्छ। किनभने दिपाजीको आज ह्याप्पी बर्थडे हो, उहाँको न्युजलाई हामीले एकदम यसलाई हामीले एकदम सिरियसली भयो। किनभने उहाँले त नेपाली चलचित्रमा ठुलो योगदान पुर्याउनु भएको छ नि। उहाँको ह्याप्पी बर्थडे भनेको हामी सबै 3 करोड नेपाली जनताको छ नि एजेन्डाको विषय पनि भन्नुपर्छ। किन भन्दाखेरि आज हामी जसरी दिपाश्री निरौलाको बारेमा बहस गरिरहेका छौँ, भविष्यमा नेपाली कला क्षेत्रमा यो किसिमको पुस्ता जन्माउन धेरै गाह्रो छ। आलोचना गर्न सजिलो छ, दिपाजीको बारेमा मैले बोल्न सजिलो छ, दिपकजीको बारेमा मैले बोल्न सजिलो छ, तर दिपाश्री निरौला दिपक राजगिरी बन्न चाहिँ धेरै गाह्रो छ है। काम गर्नेलाई मात्रै थाहा हुन्छ त्यसको कुरा। त्यसैले जाँदा जाँदै दिपेन्द्रजी यहाँ अग्रज व्यक्तित्वहरू, मलाई अत्यन्त माया गर्ने कला क्षेत्रका दिग्गज हस्तीहरू, किरण दाइ लगाए दमनजी, सबैलाई म माग्ने बुढा, मेरो प्रिय मित्र, असल व्यक्ति, उहाँको अन्तर्वार्ता लिएपछि सबैले टोल बनाइरहेको छ। गीत गाइदिनु सबैलाई एकमुष्ट आज चाहिँ गाई जात्राको दिन शुभकामना दिन चाहन्छु। गाई जात्राको आफ्नै विशेषता छ। यो गाई जात्रा पर्व किन मनाइन्छ यसको बारेमा म धेरै बहस गर्न चाहन्न, तर दिपाजीको आज जन्मदिन हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ। सबैको साझा मञ्च बन्न सक्यो क्या रिपोर्टर्स क्लबमा। तपाईँको को जान पाउँदैन भने जान पाउने कोही पनि छैन। सिधै देशभरिका समस्याहरू एकचोटि रिपोर्टर्स क्लब आइपुग्छन् र त्यो देशको आँखासम्म पुग्छ। यो काम गर्नुभएको छ दाइलाई म फेरि पनि विशेष गरी ऋषि धमला दाइलाई सबभन्दा चाहिँ धन्यवाद दिनुपर्ने कुरा के हो भने भन्दा चाहिँ टिपटप बनेर हिँड्नुहुन्छ, चिटिक्क परेर। बिहान जिम गर्न जाँदाखेरि पनि यत्तिकै हुँदै जाने भन्ने लाग्छ होला, होइन मर्निङ वाक मात्रै हुँदा यसरी जिम जाँदा त चिसोकै जानुहुन्छ। आज लाइभ हेरेर नि प्रकाश केसीले सिकेर। तर उहाँले सबै लेमेनहरू चाहिँ गाउँको पनि प्रतिनिधित्व गर्नुहुन्छ र सिंहदरबारको पनि प्रतिनिधित्व गर्नुहुन्छ। यस्तो मान्छे ऋषि धमला दाइ भनेको वास्तवमै फुल हो र नेपाली पत्रकारिताको एउटा सुन्दर फुल हो। थ्याङ्क यू। हेलो, ओके, थ्याङ्क यू। सबैभन्दा पहिला आजको यो विशेष समारोह दिपाजीको बर्थडे अनि हामी हाँसी कलाकारहरूको महान पर्व यो सबैको उपलक्ष्यमा आज यसरी 2 शब्द बोल्नु पाउँदा पनि खुसी लागेको छ। आदरणीय
यहाँ आकाशमा आशिर किरण दाई लगायत सबैले यहाँ ऋषिजी पनि आएको छ आजको समारोहलाई झन् सुशोभायमान बनाउनको लागि र सबै साथीहरू सबै पनि नाम छुट्न सक्छ या प्रिय सबै साथीहरू प्रिय हुनुहुन्छ सबैलाई धन्यवाद। सबभन्दा पहिला म मेरा मन्तव्य सुरु गर्नुभन्दा अगाडि आजका यात्रा आदरणीय हात दाई मनन दाईलाई स्मरण गर्दै मेरा शब्दहरू अगाडि बढाउन चाहन्छु। आजको यो विशेष समारोह आज अलिकति फरक देखेँ मैले, अलिकति फरक पाएँ पनि। अब सुरुमा राजेन्द्र भाइ राजा राजेन्द्र भाइ को बारेमा भनौँ, जसले मलाई बोल्ने मौका प्रदान गर्नुभयो। सामान्यतया स्टेजमा हामी चाहिँ के हुन्छ भने ए ल अब तिम्रो पाला आयो, तिम्रो तयार हो, के भयो एनाउन्सरभित्र छिर्यो, अब मेरो पाला आउँछ भन्ने आफू तयार भइन्छ। राजा राजेन्द्रको घरमा चाहिँ ए ल अब राजा राजेन्द्र छिर्यो एनाउन्सर भनेपछि ए ल अब एकछिन सुते हुन्छ भन्ने कुरा। जो एनाउन्सर छिरेपछि अब सुन एकछिन रेस्ट गरेर हुन्छ भन्ने खालको छ। एकदम राम्रो बोलकर भाइ र पछिल्लो दिनमा आफ्नो यो अलिकति आवाज हेलो यो ठिक होला। र पछिल्लो दिनमा हास्य व्यङ्ग्य कलाकारितामा एकदमै राम्रो, विशेष गरेर वान म्यान सोको लागि एकदमै भाइले यही धरतीबाट उठेर अगाडि बढेको भाइ, धन्यवाद। आजको यो विशेष समारोहमा मैले भन्नुपर्ने त्यति धेरै कुरा छैन, प्रायः सबैले भनिसक्नु भएको छ। अघि मित्र ऋषिजीले बोल्दै आए, अनि बित्तिकै एकछिन म कन्फ्युज भएँ, यो आज दिपाजीको बर्थडे हो कि केपी ओलीको हो भनेर। केपी ओली यस्तो व्यक्ति एकदम हेर्दाखेरि अनि पछि कृष्णजीको जस्तो लाग्यो। फेरि आज गायत्रा मरेको मान्छेलाई सम्झिने दिन पनि होला। तपाईँ एकदम सही हुनुहुन्थ्यो। तर ऋषिजीको चाहिँ एउटा सबभन्दा राम्रो लाग्ने पक्ष, सबैसँग राम्रो नराम्रो, हामी भगवान् होइनौँ, मान्छे हौँ। ईश्वरले हामीलाई पठाउँदाखेरि केही राम्रा गुणहरू केही खराबीहरू पठाउँछन् र बिस्तारै हामी त्यसलाई सुधार्दै जानुपर्छ। ऋषिजी चाहिँ बिहानदेखि बेलुकासम्म 24 घन्टा सुटमै हुन्थ्यो। सुन्नु प्रायः सुत्दाखेरि त छैन होला, सुत्दाखेरिको पोसाक चेन्ज हुन्छ होला। नत्र भने ऋषिजी भन्ने बित्तिकै आफ्नो कामको लागि 100% एकदमै दत्तचित्त। कसैले केही भनिदियो भने पनि मतलब छैन, कसैले प्रशंसा गर्यो भने पनि प्रशंसा गरे हो कि उडाएको हो कि बाल छैन, होइन? त्यो खालको छवि छ तपाईँको, एकदमै राम्रो छ। अहिले आजकल त तपाईँलाई देखेर अब ऋषिले त सुरु गर्यो, तिमी चाहिँ के चुल्लाएर बस्यो भन्छ, एक्सर्साइज होइन? तपाईँको जिमले एकदम धेरैलाई उत्साहित गरेको छ, होइन? अब हामी पनि अब जिम जोइन गर्नुपर्ने भएको छ। कलाकार मान्छे जिम जान्दैनौँ, पत्रकार मान्छे जिम जानुहुन्छ, होइन? एकदमै इन्सपायर गर्नु भएको छ। अब यो त भयो रमाइला कुरा। अब एकछिन दिपाजीको कुरा गरौँ। बिहान एउटा स्ट्याटस लेखेँ, उनको बर्थडे आउँदाखेरि एउटाले मलाई भन्दै थियो कति लामो लेखेको पनि भयो कतिजना। साँच्चै उनको बारेमा लेख्ने हो भने त्यो लामो होइन, एकदमै छोटो लेखेर जस्तो लाग्छ मलाई। तर अब सबै चिजको सीमा हुन्छ। दिपाजीको बारेमा भन्नुपर्दाखेरि उहाँको मेहनतको बारेमा मैले बोल्नु पर्दैन। उहाँको स्वभावको बारेमा लगभग सबै सहकर्मीहरूलाई थाहा छ। जीवन सधैँ यस्तो चढिरहेको। जब हामी दुईजना भेट भयो त्यसपछि हाम्रो सहयात्रा सुरु भयो। सफलताका दिनहरू एकपछि अर्को गरेर देख्दै गयो। म यहाँनिर के उल्लेख गर्न चाहन्छु भने यो बर्थडे आउनुभन्दा अगाडि कहिलेकाहीँ मानिसको जीवनमा हामीले आशा गरे भन्दा विपरीत, हामीले सोचे भन्दा फरकका घटनाहरू पनि घट्ने रहेछ। यही साल लगभग 1 साल अगाडि यति ठुलो कन्ट्रोभर्सीमा दिपाजी फस्नुभयो। त्यो उल्लेख नगरिकन त्यो पूर्ण हुन्छ जस्तो लाग्छ। सबै मनमा मस्तिष्कमा भएको, हाम्रो पनि मस्तिष्कमा भएको। र मलाई लाग्छ उनको जीवनमा त्यो सबैभन्दा ठुलो तितो र उल्लेख भएपछि पनि भनिरहने, उल्लेख गरिन पर्ने र जीवनको एउटा महत्त्वपूर्ण
एउटा घटनाको रूपमा त्यो एउटा कन्ट्रोभर्सी क्रिएट भयो। म त्यसको बारेमा थोरै किन बोल्न चाहन्छु भने अरूको सानो दुःखमा पनि रोइहाल्ने, कसैको बारेमा एकदमै नराम्रो सोच राख्ने नराख्ने, मनको एकदमै धेरै सफा, कसैलाई केही पऱ्यो भने यसलाई निकाल काहीँ बाढी पिट्दै थियो त्यो 3-4 लाख रुपियाँ दिउँ त्यहाँ, आफूसँग पैसा छैन, आफ्नो आर्थिक हैसियत के छ, त्यो सबैको बारेमा राम्रो सोच्ने, कसैलाई पनि नराम्रो नभन्ने, एकदम त्यस्तो मन भएको मान्छेलाई मैले त्यो घटनाको कमसेकम 1 महिना अत्यन्त कमजोर, अत्यन्त दुर्बल अनि त्यो घटनाले उनलाई मलाई लाग्छ भित्रैदेखि एकदमै हल्लाएर त्यो अशोचनीय अकल्पनीय घटनाले लगभग उनी आफ्नो एउटा एक किसिमको जुन कला यात्राप्रतिको जुन समर्पण थियो, जुन त्याग थियो, त्यो सब चिजलाई पछि उनी लगभग भत्किने अवस्थामा आफूलाई पुर्याएको थियो त्यो घटना। त्यो म अहिले पनि सम्झने उल्लेख गर्न चाहन्छु। कहिलेकाहीँ हामीले सोचेभन्दा विपरीत घटनाहरू हुन्छ, किन हामी मान्छे हो। कहिलेकाहीँ हामीले बोलेका कुरा अब यति धेरै मिडियाहरू छ, यति धेरै हुन्छ, त्यसपछि उनले अहिलेसम्म मैले कसैलाई पनि अपमान गरेको थाहा छैन। जानेर यस्तो बरु म अलिक क्षुद्र छु, म अलिकता बरु त्यस्तो खालको टिप्पणीहरू गर्छु, म अलिकता कडा टिप्पणीहरू गर्छु, म पहिलेदेखि नै स्वभावले अलिकति छुच्छु छु। तर उनीमा त्यो ठ्याक्कै थिएन। तर घटना यस्तो भइदियो कि त्यो सायद मलाई भएको भए समहाउ आधा ठिकै हुन्थ्यो होला, तर उनीलाई ठ्याक्कै नभएको मान्छे मैले त्यो बेलामा म यहाँ यो सब किन भनिरहेको छु भने सफलता सँगसँगै त्यो घटनाक्रममा आइसकेपछि मैले दिपाश्री भन्ने मानिसमा देखेको परिवर्तन मैले यहाँनिर कसलाई थ्याङ्क यू भन्नुपर्छ भने उनी कमजोर भएकोमा मेरो साथीहरू, मेरो विशेष गरेर मेरो टिमका साथीहरू जसले दिपाजी हामी छौँ नत्र भने आजको यो जुन यो बर्थडे यति यसरी हर्षोल्लासमय रूपमा यसरी सायद मनाउन नसक्थ्यौँ होला। त्यो उनको लागि यति महत्त्वपूर्ण थियो। उनी मनै बाँच्दैन थियो, किनभने त्यो सामान्य रूपमा हुँदाले असामान्य भइसकेको थियो। त्यो अवस्थामा थ्याङ्क यू फर कमिङ। र त्यो यो एक बर्थडेदेखि अर्को बर्थडेसम्म उनको जीवनमा भएको कुरा र त्यसमा हाम्रा सम्पूर्ण टिमका साथीहरू अहिले यहाँ किरण पनि हुनुहुन्छ, बागे बुढा भाइ लगायत हाम्रा अरू सबै अब यहाँ हामीसँग आफन्त जो सबै हाम्रो टिमको सब साथीहरूले लगायत सबै साथीहरू हामी एक ठाउँमा उभियौँ र पछि बिस्तारै दिपाजीले आफूलाई त्यहाँ फेरि उभिनु भयो र बेलामा उनी हामी चर्चा गर्छौँ त्यो विषयमा। यो आजको दिन मैले यो कुरा नगर्दा पनि हुन्थ्यो होला सायद, तर गर्न किन जरुरी छ भने म चाहिँ के विश्वास गर्छु भने संसारमा जुनसुकै अवस्थामा जतिसुकै सफल मान्छेलाई पनि हामीले सोचे भन्दा फरक घटनाहरू आउँछ, तर त्यसले त्यो मानिसलाई झन् बलियो बनाउँछ, झन् दृढ निश्चय बनाउँछ। त्यो बेलदेखिको दिपाजीलाई, पहिलाको दिपाजीलाई अहिलेको दिपाजीलाई मैले झन् धेरै फरक पाएको छु। एकदमै अब अझै म केही गर्छु, अझै म आफूलाई प्रमाणित गर्छु, अझै अगाडि बढ्छु भन्ने जुन सङ्कल्प को अवस्थामा देखेको छु, एकदमै खुसी लाग्छ। र म मेरो टिमको अरू साथीहरू, म त साथीको रूपमा सधैँ छु, अरू साथीहरू पनि यसरी हामीले एकले अर्कालाई पढ्दाखेरि एकले अर्कालाई यसरी बुस्ट गरेर जानुपर्छ भनेर जुन खालको साथीहरूले सहयोग गर्नुभयो, मानसिक रूपमा सहयोग गर्नुभयो, कमजोर भएको बेलामा हामी सँगसँगै उभिनु भयो। यस्ता कुराले गर्दाखेरि नै आज हामी म अथवा त भन्दा हामी भएका छौँ। र यसको लागि चाहिँ म मेरो सबै टिमको साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर दिपाजीलाई म धेरै शुभकामना दिन चाहन्छु। जस्ता जीवनमा घटनाहरू घट्दै गए त्यो सँगसँगै तिमी आफूलाई आफू परिष्कृत गर्दै लग्यौ। एउटा नायिकाको रूपमा करियर सुरु गरेका थियौ, हास्य कलाकारलाई अब के हिरोइन भइसकेका मान्छे के हँसाउने, त्यो जोकरको काम गरे भनेर पनि भने। तर तिमी आज त्यही जोकरको भूमिकामा
भएकाले गर्दा आज पनि उनी सँगसँगै करियर सुरु गरेका नायिकाहरू कहाँ होलान्, तर उनी आज पनि एकदमै टक अफ द टाउन छन् र चलचित्र क्षेत्रमा एकपछि अर्को हिट फिल्म दिइरहेछन्। प्राय म त के भन्छु, कुनै पनि काम अप्ठ्यारो काम छ भने दिपालाई सुम्पिदियो भने त्यो काम उसले फत्ते गरेरै छोड्छन्। म प्राय स्क्रिप्ट लेखेर छोडिदिएर हिँड्छु म, तर त्यो स्क्रिप्टमा चाहिने सामग्रीहरू यताउता मिलाउनेदेखि लिएर सबै कुराहरूमा उनी पोख्त छिन्। सबै ग्रुपलाई अनुशासनमा राख्ने, कसलाई फर्काउने, गाली गर्ने, मुखले छुच्चो छ मैले भने उनको एउटै समस्या भनेको जिब्रो र मनको कम्बिनेसन चाहिँ ठ्याक्कै छैन। जिब्रो मुख एकदमै तितो, जिब्रो तितो तर मन चाहिँ लाल मन जस्तो हो। त्यस कारण यो दुइटाको तारतम्यता चाहिँ छैन। सकेसम्म यो तारतम्यता मिल्दै जाओस् यही भन्न चाहन्छु। तिमीलाई शुभकामना, तिम्रो राम्रो होस् भन्नु भनेको मैले अस्ति पनि भनेको थिएँ, मलाई आफैलाई राम्रो होस् भने जस्तै हो। एकदम धेरै धन्यवाद। र दिपेन्द्र भाइलाई फेरि हरेकपटक सम्झाउनुपर्छ, यो खालको जमघट, यो खालको भावना आदान प्रदान गर्ने ठाउँ सबै उपलब्ध गराइदिएको छ। रेडियोहरूलाई एकदम धेरै धन्यवाद। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सधैँ हाम्रा विषयमा राम्रा कुराहरू, कहीँ कहीँ बिग्रेका कुराहरूलाई पनि